Hello guys, welcome and welcome back to my channel. If you are watching me for the first time, hi, my name is Maya and I would be really happy if you take a moment to subscribe to my channel below. म चाहिँ होइन झुम्काहरूको एकदमै धेरै फ्यान हो होइन आई होप यु आर टु त्यही भएर चाहिँ मैले यो भिडियो लिएर आएको छु यो हप्ताको लागि कि हामीले हाम्रो झुम्काहरूलाई कसरी अर्गनाइज गरेर राख्न सक्छौँ भनेर सो विदाउट फर्दर अड्यु लेट्स गेट इन टु द भिडियो मैले चाहिँ यो डिस्प्ले चाहिँ एमाजोनबाट किनेको हो र मैले चाहिँ यसमा चाहिँ मेरो गोल्ड ट्रेडिसनल आउटफिटमा लगाउने झुम्काहरूलाई चाहिँ यसरी राखेको छु हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ अनि यसरी राख्दाखेरि चाहिँ झुम्काहरू पनि देखिन्छ होइन अनि आफूले युज पनि गरिन्छ के सो त्यही भएर मलाई चाहिँ यो ट्रेडिसनल वेयरको लागि अल गोल्ड झुम्काहरू चाहिँ मैले यसरी राखेको छु एन्ड इट लुक्स सो प्रिटी चाहिँ स्ट्याकेबल बक्स भन्छ यो पनि मैले एमाजोनबाट किनेको हो र यसमा चाहिँ मैले मेरो सबै यसरी अक्सिडाइज ज्वेलरीहरू एउटा बक्समा राखेको छु र अर्को बक्समा चाहिँ फेरि मेरो ट्रेडिसनल सानो सानोवाला झुम्काहरूलाई मैले यसरी राखेको छु र अर्को बक्समा चाहिँ मैले अफिसमा लगाएर जाने डेली युजको झुम्काहरूलाई यसरी राखेको छु यो स्ट्याकेबल बक्सको चाहिँ मलाई एकदमै मन परेको कुरा के हो भन्दाखेरि चाहिँ यो कम्पार्टमेन्टहरू चाहिँ एडजस्टेबल छ यो झुम्का चाहिँ मेरो ठुलो भएको भएर चाहिँ मैले यसलाई चाहिँ दुईवटा कम्पार्टमेन्ट एउटै बनाएर यसलाई यसरी राखेको छु भने यो सानो झुम्काहरूलाई चाहिँ मलाई मैले एउटै कम्पार्टमेन्टमा राखेको छु अनि यो अक्सिडाइज ज्वेलरी चाहिँ होइन चाँडै नै फोहोर भएर खुलिएर कस्तो मैलो जस्तो देखिन्छ त्यही भएर हामीले चाहिँ यस्तो क्लियर प्लास्टिक अर्गनाइजर बक्समा राख्यौँ भने चाहिँ यो अक्सिडाइज ज्वेलरीहरू चाहिँ प्रोटेक्सन पनि हुन्छ यसको त्यही भएर मलाई चाहिँ यो एकदमै मनपर्छ मलाई चाहिँ नेपालदेखि नै होइन यस्तो सानो सानो झुम्का लाउने चाहिँ एकदमै रहर थियो है अनि त्यही भएर मैले चाहिँ नेपालबाट लिएर आएको थिएँ अनि मैले यो बट्टा चाहिँ ए बट्टा भन्छ के भन्छ आई डोन्ट नो है यसलाई चाहिँ डलर ट्रीको गार्डन सेक्सनबाट चाहिँ मैले लिएर आएको हो र यसमा चाहिँ मैले यो सानो सानोलाई यसरी राखेको छु सो द्याट कि यो चाहिँ मैले देखेर हेरेर लगाउन पाऊँ भनेर नत्र चाहिँ सानो झुम्काहरू मसँग कति धेरै छ र यत्तिकै पढिरहेको हुन्छ त्यो अर्गनाइजर बक्समा अनि मलाई थाहा नै हुँदैन त्यही भएर मैले यसरी राखेँ भने चाहिँ मैले देख्छु र लगाउँछु भनेर हो मसँग चाहिँ यो सानोवाला बक्स पनि छ जुन चाहिँ मैले चाहिँ ट्राभलहरू गर्दाखेरि युज गर्छु र यसमा चाहिँ मजाले यता औँठीहरू झुम्काहरू नेकलेसहरू अनि यहाँ पनि एउटा कम्पार्टमेन्ट छ जहाँ चाहिँ हजुरहरूले नेकलेसहरू राख्न सक्नुहुन्छ र यहाँ ऐना छ अनि आई फाइन्ड इट भेरी हेल्पफुल होइन ट्राभल गर्दाखेरि चाहिँ झुम्काहरू कुच्चिने हराउने यताउता डर हुँदैन यसमा राखेर एन्ड इट्स इजी टु क्यारी सो म चाहिँ यो लिएर हिँड्छु आई होप यो ज्वेलरी अर्गनाइजरवाला भिडियो चाहिँ हजुरहरूको लागि हेल्पफुल भयो होला भनेर सो अब अर्को भिडियोमा म अर्को टिप्स लिएर आउने नै छु सी यु नेक्स्ट विक अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र हजुरहरू कस्तो खालको भिडियो मेरो युट्युब च्यानलमा हेर्न चाहनुहुन्छ प्लिज मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु अहिलेको लागि बाई टाटा